सरकारमा प्रचण्ड हुनुहुन्छ र तपाईँ कुनै समय प्रचण्डको निकै निकट पात्र, प्रचण्डले तपाईँहरूको माग सम्बोधन गर्न नसक्ने मागहरू छन् र तपाईँसँग? कमजोर भइरहेछ, अरू सबै ठिकै छ, शरीर कमजोर भइरहेछ। जोखिम मोलिराख्नु भएको छ तपाईँले, अहिले शरीरले कस्तो अनुभव गरिरहेछ? 13 दिनसम्म खाना नखाइसकेपछि कमजोर हुने त स्वाभाविक भइहाल्यो। यो व्यक्तिको विषय होइन, यो राष्ट्रको विषय हो। अर्थतन्त्र र संस्कृति रह्यो भने मात्रै राष्ट्र रहन्छ। आज अहिलेको व्यवस्था, अहिलेको सरकारले आर्थिक रूपमा मुलुकलाई टाट पल्टाउने र यहाँका सनातन संस्कृतिहरू पनि सक्ने गरेर मूलत देशलाई नै विदेशीको गुलाम बनाउन खोजेको हुँदाखेरि यो सरकारसँगको सरकारको विषय भन्दा नि आम राष्ट्रवादी देशभक्त नागरिकहरूसँगको सरकारको विषय हो भन्ने मलाई लाग्छ। यदि सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू सनातन संस्कृतिको रक्षा गर्नपर्छ भन्ने सम्पूर्ण नागरिकहरू एकजुट भएर सडकमा हामी निक्लिन सकेनौँ भने यो देशै रहने छैन। देश रहेन भने हामीले कमाएको, हामीले जन्मेको, हामी हुर्केको वा हाम्रो पुर्खाले आर्जेको वा हाम्रो इतिहास सबै नामेट हुनेवाला छ। र सबैभन्दा ठुलो कुरा राष्ट्र हो। राष्ट्र बचाउनको लागि हामीले आम जनतालाई जागरण दिँदै सडकमा आएर आर्थिक सङ्कट हल गर्ने कुरा, स्वदेशमा काम गरेर खानदेखि यो देशका उद्योग धन्दा व्यवसाय तथा आम नागरिकलाई बाँच्नदेखि पहिलो नैसर्गिक अधिकार भनेको बाँच्ने अधिकार हो। आज नेपालीहरू आफ्नो देशमा बाँच्न नसकेर बाँच्नको लागि विदेशी नै पर्ने जो परम्परा बन्यो त्यो परम्परा तोड्न खोजेका छौँ हामीले, अरू केही होइन। दर्शकबिन, यति बेला हामी कलङ्की चोकमा छौँ र कलङ्की चोकमा विगत 13 दिनदेखि सामूहिक सत्याग्रह चलिरहेको छ। आमरण अनसनको यो समूह, करिब 9 जनाको समूह हुनुहुन्छ उहाँहरू, र विगत 13 दिनदेखि अनसनरत हुनुहुन्छ। खास गरेर स्वदेशमै काम गरी खान दिए र उद्योगी व्यवसायी तथा आम नागरिकलाई बाँच्न दिए भन्दै 18 बुँदे मागसहित उहाँहरूले अनसन गरिरहेको, आज 13 दिन पुगिसकेको छ। तर नेपाल सरकारका कुनै पनि निकायले ध्यान दिइरहेको अवस्था छैन। त्यसबारे हामीले यहाँ तपाईँहरूमाझ यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। कसरी अनसन चलिरहेको छ, सत्याग्रहको यो 13 दिनसम्म सरकारले के हेरिरहेको छ, सरकारले किन ध्यान दिइरहेको छैन, र माग मुद्दाहरू के छन्, खास गरेर यी मागहरू जायज छन् या छैनन्, सरकारले गर्न सक्ने छन् या छैनन्, यी तमाम विषयवस्तुलाई समेटेर हामीले यो भिडियो सामग्री तयार गरिरहेका छौँ। यस सामूहिक सत्याग्रहको लिडिङ गर्दै हुनुहुन्छ कुनै बेलाका प्रचण्ड निकट मानिएका चन्द्रबहादुर थापा सागर, जसले पटक पटक जनयुद्धमा भाग लिएका छन्। उहाँले 39 पटक जनयुद्धमा भाग लिनुभयो। त्यति मात्र नभएर उहाँको शरीरमा जनयुद्धका दाग धब्बाहरू छन्, अर्थात् गोलीका छर्राहरू बोकेर उहाँ बाँचिराख्नु भएको छ। र यति हुँदाहुँदै पनि आजको दिनमा प्रचण्ड आफै सरकारमा हुनुहुन्छ, प्रचण्डले नै यो सरकार हाँकिराख्नु भएको छ, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ। तर आफू निकट रहेका र आफूलाई बेलामा सघाएका पात्रले अध्यक्षता गर्दै, नेतृत्व लिँदै यत्रो 9 जनाको समूहले अनसन गरिरहेको बखत पनि उहाँको ध्यान भने सत्ता र यो गठबन्धन टिकाउनेतर्फ बढी अग्रसरता देखिएको छ। अहिले संसदभित्र जानुहोस्, नाटक मञ्चन भइरहेको छ, संसदमा एक किसिमको गाईजात्रा छ, सत्ता र शक्तिको
खेल चलिरहेको छ, तर यहाँ आम नागरिकको मुद्दाहरू, आम जनजीवनका मुद्दाहरू बारे कसैले आमरण अनसन गरिरहँदा, 13 दिनसम्म अनसनरत रहँदा पनि सरकारले ध्यान दिन सकेको छैन। अहिले अवस्था यस्तो छ कि सामूहिक अनसनमा रहनुभएका तमाम सत्याग्रहीहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न, स्लाइन पानी चढाउने अवस्था छ, हामीले देख्न सक्छौँ दृश्यमा पनि। हामी केही पात्रहरूसँग कुराकानी पनि गर्छौँ, सम्भवतः उहाँले बोल्न सक्नुभयो भने, र यसका नेतृत्वदायी भूमिकामा रहनुभएका चन्द्रबहादुर थापा सागरसँग पनि हामी कुराकानी गर्छौँ, खास गरेर कसरी यो अनसन चल्दैछ र अब सरकारले यतिको हुँदा हुँदै पनि ध्यान नदिँदाखेरि के भन्न चाहनुहुन्छ, उहाँहरूको तर्क के रहेको छ, यहाँ पाल्नुभएका केही महानुभावहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, यसलाई कसरी चाहिँ अब एउटा निकासमा लग्न सकिन्छ, किनकि सरकारले नसुनिरहेको यो अवस्थामा अब के गर्ने भन्ने कुरा आफैमा पनि एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। अहिले हामीले उठाएका कुरा नसक्ने माग त हुँदै होइनन्, यो त संसारभरिको शासकले आफ्ना देशका नागरिकलाई बिहान बेलुका खाना दिने, जनताको चुलो बालिदिने त उसको पहिलो दायित्व हो। आज यो देशको सरकार हो जस्तो मलाई लाग्दैन, कोही अरबका मन्त्री, कोही युरोपका मन्त्री, कोही कतारका मन्त्री, कोही चाइनाका मन्त्री, कोही इन्डियाका मन्त्री, कोही अमेरिकाका मन्त्री पो हुन्थे नि, कहाँ यो देशका मन्त्री हुन्? यो देशका मन्त्री भइदिएको भए आज यहाँका उद्योग धन्दा, यहाँका युवाहरू, यहाँका जल स्रोत, यहाँका धर्म संस्कृति यसरी नामेट हुने थिएनन्। यता देखाउँदा चाहिँ उद्योग मन्त्रालय भन्छन्, यो उद्योग मन्त्रालय होइन, यो अरब मन्त्रालय हो। यसो हेर्दाखेरि प्रधानमन्त्री भन्छन्, प्रधानमन्त्री होइन, त अमेरिकन अब एउटा चाहिँ पात्र हो। यहाँ गृहमन्त्री भन्छन्, यो कुनै चाहिँ यो अब चाहिँ मलेसियन पात्र हो। सायद प्रचण्डले नेपाली जनताको विश्वास गरेको भए, 62-63 त जनताकै विश्वास गरेको हामीले अनुभूति गरेका थियौँ। जब सत्तामा 62-63 पछि सबैभन्दा बढी माओवादी पार्टी सत्तामा छ, म निर्वाचित सांसद हुँदा प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री बाबुराम हुनुहुन्थ्यो, त्यहाँदेखि नै मैले गरेको अनुभूति, बाहिर मुखले जे भने पनि उहाँहरू यो देशको माटो, यो देशको जनता र यो देशको संस्कृतिप्रति इमान्दारिता छैन। कुन शक्ति केन्द्रसँग जोडिएर आफ्नो कुर्सी टिकाउन पर्छ भन्ने पहिलो प्राथमिकता भएको हुँदाखेरि यो देशको बारेमा, जनताको बारेमा सोचेको मैले नपाएकै कारणले नयाँ ढङ्गले सोचसहित म 70 सालदेखि नै आफ्नो धारमा, आफ्नो विचारमा देश बच्नुपर्छ। देश बच्नका लागि दुईवटा कुरा चाहिन्छन्, एउटा आत्मनिर्भर अर्थतन्त्र, एउटा यो देशको संस्कृतिको रक्षा। यति भयो भने जनता बाँच्छ, जनता बाँच्यो भने मात्रै देश रहन्छ। आज यस्तो सरकार कि जनता विदेशमा बेच्ने नि सरकार हुन्छ, यो त संसारमा कोही पनि छैन, यस्तो अनौठो। यसको बारेमा हामीले आम जनतामा एउटा जागरण पैदा गर्ने, देशभक्त राष्ट्रवादी धारणा विचारलाई प्रवाह गर्ने र आम पब्लिक जनसमुदायलाई सडकमा ल्याउने नै हाम्रो मूल उद्देश्य हो। अब यो सत्याग्रह त सत्याग्रहकै हिसाबले अगाडि बढिरहेको छ। हाम्रो सिङ्गो देशको निजी क्षेत्र, सनातन संस्कृति प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो देशको राष्ट्र अहिले जुन सङ्कटमा परेको छ, त्यो सङ्कटबाट निकाल्नका निमित्त 9 जना साथीहरूले जुन सत्याग्रहको बाटो रोज्नुभयो, 13 दिनसम्म पनि हामीले सिङ्गो देश भइरहेका, देश विदेशमा रहेका नेपालीहरू, आम नागरिकहरू, नेपाल सरकारदेखि हरेक मान्छेलाई हामीले अपिल गर्ने सत्यको बाटोबाट सत्यमा रहेर आग्रह गरिरहेका छौँ। सबै जनताले, निजी क्षेत्र, उद्योगिक, पेसा, व्यवसाय, धार्मिक क्षेत्र, सबैले चाहिँ आफ्नो हाम्रो कुराहरूलाई आफ्नो ढङ्गले बुझिरहनु भएको छ मलाई लाग्छ। उहाँहरूको अवस्था कस्तो छ? 9 जना जो सत्याग्रहमा, 9 जना मध्ये हाम्रो 7 जना साथीहरूको चाहिँलाई सलानी पानी चढाएको छ। स्वयं हिजो जनयुद्ध युद्ध लडेको एउटा लडाकु कमान्डरको पनि एउटा सलाइनको एउटा सिरिन्जको थोपाबाट, थोपा थोपाको सहाराले बाँचिरहनु भएको छ। म सबैको अवस्था चाहिँ नाजुक बन्दै गइरहेको छ। 13 दिनसम्म हामीले चाहिँ 3 दिन खाना खाँदा, 3 घन्टा चाहिँ ब्रेक हुँदा त हाम्रो स्वास्थ्य कस्तो हुन्छ, 1 दिन व्रत बस्दा त हामीलाई कति गाह्रो हुन्छ। भनेपछि उहाँ 13 दिनदेखि पानी मात्रै खाएर बसिरहनु भएको छ, तपाईँ आफै कल्पना गर्नुहोस् न कस्तो स्थिति होला।
पीडा भन्दा त्यो भन्न सकिने शब्दमा व्यक्त गर्न सकिँदैन त्यो पीडा। यहाँहरूले सरकार पक्षका या त फिर सम्बन्धित निकाय तालुकदार निकायहरूसँग कुराकानी गर्नुभएको छ, उहाँहरूले कस्तो प्रतिक्रिया देखाउनु? अब उहाँहरूले यो मलाई लाग्छ नेपालको संसद भनेको जुवाडीहरूको जुवा मेला जस्तो क्या, त्यो कसैको अनुशासन छैन, कुन विषयमा कुराकानी गर्ने, त्यो बाजी मार्नेले मार्यो नमार्नेले मारेन क्या, यस्तो हार्नेले हार्यो जित्नेले जित्यो, यस्तो प्रकृतिको जुन नेपालको संसद, नेपालको क्याबिनेट, नेपालका मुख्य मुख्य राजनीतिक पार्टीहरूको जुन रवैया देखिएको छ, त्यसले गर्दा छिट्टै यो देशमा अब नेपालमा अर्को प्रकारको विद्रोह, जनताले यो प्रणालीबाट यो पद्धतिबाट यो प्रकारको मेकानिजम, यो सफ्टवेयरै समस्या आइसक्यो। किन यत्रो हुँदा कलङ्की चोकमा बसेर 9-9 जना साथीहरूले 13 दिनदेखि भोके बस्दाखेरि राज्यले सुन्दैन, राज्यले देख्दैन भने यसले त अर्कैतिर सङ्केत गरिरहेछ। किन सिङ्गो देशमा कोही सन्तुष्ट छैन, मकै पोल्ने व्यापारीदेखि लिएर यो देशका घरानिया पुँजीपतिहरू कोही सुरक्षित छैन, ठुला मिडिया राष्ट्रिय मिडियाहरूले तलब दिन सकेका छैनन्, नेपाल सरकारले सञ्चित डलर साटेर तलब खुवाउँदैछ, हरेक मान्छे फ्रस्ट्रेट भइरहेको छ, हरेकको परिवार टुटेको छ, हरेकको समाजबाट हामी टुटेका छौँ, मान्छे संस्कृतिबाट कटेको छ, 1 करोड यो देशको मेरुदण्ड देशको खम्बा बाहिरिएको छ, मान्छे चिङ्गो देश पहाड खाली भएको छ, हिमाल खाली भएको छ, काठमाडौँ खाली भएको छ, मान्छेको मानसिकता खाली भएको छ, मान्छे हरेक मान्छे समस्याग्रस्त छ, विकास खोजिरहेछ, त्यसको बारेमा हामी अपिल गरिरहेका छौँ। सागरजी आफै पनि कुनै बेला प्रचण्डजीको निकै निकट र अहिले प्रचण्डजी आफै सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले धरै यत्रो अनसन बसिरहँदा र 13 दिनसम्म यो सत्याग्रह चलिरहँदा कुनै किसिमको कल या फोन या त जानकारी लिने कोसिस गर्नुभएको? अब उहाँ पनि प्रेसरमै हुनुहुन्छ होला, होइन, यो चाहिँ गठबन्धन छ, सत्ता धरापमा छ, सरकार धरापमा छ, त्यो प्रधानमन्त्रीले लिने रिस्क यही त हो नि, प्रधानमन्त्रीले लिने हो नि त यो कुरा त। म उहाँलाई के भन्न चाहन्छु भने कुनै बेला तपाईँ प्रधानमन्त्री बन्नका निमित्त 39 वटा युद्ध लडेको सागर थापा, 3 चोटि घाइते भएको सागर थापा, र त्यसै गरी चाहिँ यो 9-9 वटा गोलीको छरा भएको सागर थापा, र हाम्रो यो गठबन्धनमा बिपी कङ्ग्रेस सिङ्गो निष्ठा बिपीको कङ्ग्रेस लगायत 11 वटा राजनीतिक पार्टीहरू छन्, म सबै दल प्रधानमन्त्रीलाई यो विषयमा अत्यन्तै गम्भीर बन्न, तपाईँले सोचे जस्तो छैन, यो तपाईँले जसरी सामान्य ढङ्गले लिनुभएको छ, यदि नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले, नेपालको सरकार सत्ताले यसलाई सामान्य ढङ्गले लिएको छ भने यसले यो राम्रो कुरा बुझाइ भएन। तपाईँको लोकप्रिय उसले डिजिटल मिडियामा लाली गुनास भनेको अत्यन्तै लोकप्रिय बनेको छ, तपाईँको राष्ट्रिय मिडियामा अहिले नाम आउँदाखेरि 1-2 नम्बरमा जसरी कान्तिपुर आउँछ त्यसै गरी लाली गुनास हरेक मान्छेको मस्तिष्कमा लाली गुनास मिडिया छ, त्यो लाली गुनास मिडिया मार्फत मेरो आवाजलाई सुनेर बसिरहनु भएको छ भने म प्रधानमन्त्री प्रचण्डलाई के भन्न चाहन्छु भने यो मुद्दा तपाईँले सम्बोधन गर्ने कुरा छ, यो क्याबिनेटले के डिसिसन गर्ने हो र गिरीबन्दीको बारेमा, भ्रष्टाचारको बारेमा, यो नेपालका चाहिँ जनता नागरिकलाई चाहिँ शरणार्थी बनाएर बेच्ने विषयमा, यस्तो विषयमा क्याबिनेटका विषयहरू जो अना जुवाडेहरूको जुवामेला जत्तिकै गरी तपाईँहरू क्याबिनेटको बैठक अल्झिरहेछ, संसद अल्झिरहेछ, यस्तो विषयमा होइन, क्याबिनेट यहाँले क्याबिनेटको बैठक बसोस्, यो मुद्दामा अल्पकालीन के मुद्दामा समाधान गर्न सकिन्छ, मध्यकालीन के मुद्दामा समाधान गर्न सकिन्छ र दीर्घकालीन के मुद्दामा समाधान गर्न सकिन्छ भन्ने बारेमा प्रधानमन्त्रीलाई म सिरियस भन्न आग्रह गर्न चाहन्छु। जेठ 7 गतेको लागि केही विषयवस्तु राख्नु भएको छ जस्तो छ, प्रदर्शन गर्ने थिए जेठ 7 गते 15 दिनको दिन, मलाई लाग्छ महाभारतको युद्ध पनि 18 दिनसम्म चलाएको थियो, यो 15 दिनसम्म हामीले के भनिरहेछ भने 15 दिनसम्म नि सरकारले सुनेन भने जनता उत्रिनु छ, हामीले अरू केही भनेको छैन, उद्योगी पेसा व्यवसायी आज निर्माण व्यवसायहरू कालो सूचीमा छन्, 90% निर्माण व्यवसायहरू कालो सूचीमा छन्, सरकारले दिनपर्ने पैसा दिएको छैन, तपाईँहरू सडकमा आउनुहोस्, तपाईँहरू आफ्नो पीडा घरमा बसेर नलुकाउनुहोस्, तपाईँहरू आउनुहोस्, जब रोग लागिसकेपछि चाहे त्यो रोग गुत्तामा लागोस् चाहे त्यो शरीरको टाउकोमा लागोस्, आउनु पऱ्यो नि त, कि सरकारले सुन्न पऱ्यो कि सडकमा आउनु पऱ्यो, के हुन्छ 15 दिनको दिनमा चाहिँ उहाँहरूले जुन सामूहिक यो सत्याग्रह गरिराख्नु भएको छ उहाँले तोड्नुहुन्छ यो सत्याग्रह तोडिने त कुरा छैन, त्यो सम्भावना छैन, सत्याग्रह त बरु आत्मदाहको बाटोतिर जाँदैछ, अब यदि उहाँहरूको माग मुद्दा 15 दिनसम्म सुनेन 20 दिनसम्म सुनेन भने हामी 100 मान्छेले 100 व्यवसायी दिनको 15 जना मान्छेले घरमा घर घरमा लुकेर आत्महत्या गरिरहनु भएको छ, एकै ठाउँमा आएर गर्नुहुन्छ नि त, मान्छे देशमा आज योगमायाहरूले चाहिँ 167 जना महिलाहरूसहित कोशी नदीमा अरू नदीमा हाम फालेर यो राणा शासनबाट यो देश निकालेको हो, भीमसेन थापा, भक्ति थापा, बलभद्र कुँवर, गङ्गालाल श्रेष्ठहरूको रगत र पसिनासँग साटिएको मुलुक हो नि त यो त, त्यसै देश जोगाउनका निमित्त युवाहरूले, यो देशका व्यवसायीहरूले, यो देशका सनातन धर्म संस्कृति प्रिय नागरिकहरूले यो त आन्दोलन सत्याग्रहको भन्दा अझै विकसित रूपबाट अझै विकसित, यदि जनता हजार जनता उहाँहरूको समर्थनमा आउनु भएन, आन्दोलन सडकबाट सारा मान्छेहरूले प्रेसर पुगेन, सरकारले सुनेन भने यो त आन्दोलनले अर्को उचाइबाट आन्दोलन जान्छ, म धेरै कुरा बोल्न चाहिँ यो सिरियस छौँ, हामी अत्यन्तै हामी चाहिँ दुखित छौँ,
सरकारको रवैयाप्रति दलहरूको रवैयाप्रति दुखित भएको हुनाले म धेरै कुरा बोल्न चाहिँ यो सत्याग्रह तोडिने जुस खानेतिर जान्न यो सत्याग्रहले अर्को योभन्दा अझै उच्च प्रकारको चाहिँ बाटोतिर जान सक्छ।